नेपालमा त अहिले पनि बहुदलीय व्यवस्थामाथि तपाईँ चाहिँ प्रश्न चिन्ह खडा भएको छ। 65 सालमा 63 आन्दोलन गरेको हो, हामीले राजतन्त्र हटाएको होइन। अहिले पनि यो मुलुकमा तपाईँ चाहिँ पुनः राजतन्त्र स्थापना गर्नको लागि देशी विदेशी शक्तिहरू चाहिँ सक्रिय छन्। अस्ति मात्रै तपाईँ चाहिँ अयोध्यामा राजा ज्ञानेन्द्रले तपाईँ चाहिँ प्रमुख अतिथि बनाएर नेपालकै चाहिँ सत्तासीन राजालाई जहाँ तपाईँ चाहिँ भारतीयहरू त्यहाँ स्वागत गरेको देख्नु भएन। अहिले पनि चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउने, हिन्दू राष्ट्र बनाएपछि हिन्दू सम्राट चाहियो र त्यही तपाईँ चाहिँ स्वयं छिमेकीको चाहिँ सत्ताधारीहरूले त्यो योजना बनाइरहेको छ। र अहिले तपाईँ चाहिँ अब यति सङ्कट छ कि तपाईँ चाहिँ यही बहुदलीय व्यवस्थामै सङ्कट छ। धेरै साथीहरूले भनिसक्नुभयो कति बेला के हुने हो। त्यसो भएको हुनाले अब यस्तो बेलामा अब कसैको आलोचना विरोध गरौँ भने अब कुरा गरे चित्त फाट्ने, नाच जस्तो नाच गरे घाँड फाट्ने भने जस्तो यहाँ चाहिँ आलोचना गर्ने बेला यो भएन। तर मूल रूपमा हामी के कुरा चाहिँ हामीले मान्नुपर्छ भनेर भन्दाखेरि अहिले वास्तवमा मुलुकमा चाहिँ भिरको टाकुराम छ। अब संसद विघटन भयो, त्यसलाई सर्वोच्चले पुनर्स्थापना गरिदियो। त्यो पुनर्स्थापना भएको तपाईँ चाहिँ यो मुलुकलाई चाहिँ संसदलाई चाहिँ अनुभवै भएन। फेरि पनि तपाईँ चाहिँ राजनीतिक पार्टीहरू धमाधुस के छ भनेर भन्दाखेरि फेरि मुलुकमा जुनसुकै मूल्य चुकाएर भने चुनावमै जाने। हेर्नुहोस् त, त्यसो हुनाले अहिले नेपाली जनताको समस्या चाहिँ फेरि पनि मध्यावधिमा जाने हो, त्यही जानुपर्ने हो भनौँ न। त्यसो भएको हुनाले अहिले पनि तपाईँको चाहिँ नि मुलुक चाहिँ प्रतिगमनतिर गइरहेको छ। र अब साथीहरूले अब आफ्नो टाइममा आफ्नो बेलामा 6औँको अध्यक्ष भएर देशको वाम आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको कुरा हामीलाई त थाहा छ नि। तर अहिले तपाईँ चाहिँ त्यो बेलाको भन्दा अझ सङ्कट चाहिँ मुलुकमा थपिएर आएको छ। त्यसो भएर अहिले हामीले एक अर्कालाई चाहिँ आरोप प्रत्यारोप भन्दा पनि हामीले यस खालका तपाईँ चाहिँ कार्यक्रम गरेर अन्तर्क्रिया गरेर अब यो मुलुकलाई कसरी जोगाउने, कमसेकम अहिले आएको समाजवाद होइन, अहिले आएको तपाईँ चाहिँ सामान्य एउटा बुर्जुवा प्रजातन्त्र मात्रै, नयाँ जनवाद केही पनि होइन। यसैलाई पनि तपाईँ चाहिँ बचाउन सकिने भएन। र चाहिँ देशी विदेशी चाहिँ शत्रु, खास गरेर चाहिँ साम्राज्यवादीहरूले यसलाई चाहिँ नेपाललाई चाहिँ अखडा बनाएर र तपाईँ चाहिँ नि वाम आन्दोलनलाई तपाईँ चाहिँ नि सखापै पार्ने योजनाका साथ लागिरहेको छ। हामी त्यति गम्भीर चाहिँ भए जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले 7 साल पछिको तपाईँले चाहिँ नेपालको राष्ट्रियता, सार्वभौमताको, अखण्डताको पक्षमा जति तपाईँ चाहिँ वामपन्थीहरूको एउटा सङ्घर्षले महत्त्वपूर्ण काम गर्दै आएर तपाईँ चाहिँ देश जोगिएको छ। अहिले स्वयं हामी पनि चाहिँ कता कता चाहिँ स्खलित भइरहेको छ। सत्ता र शक्तिको लागि तपाईँ चाहिँ नि सौदाबाजी गर्ने, त्यसको पक्षमा भन्दा पनि तपाईँ चाहिँ नि हामीले सौदाबाजी गरेर आफ्नो सत्ता र शक्ति तपाईँ चाहिँ नि अडिरहने, त्यसमा बसी रमाइरहने जुन हाम्रो प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्धमा तपाईँ चाहिँ नि हामी फेरि पनि सङ्गठित हुनुपर्छ। र विमलजीले हामीले करिब चाहिँ बिर्सेका साथीहरू, हामीले विगतको चाहिँ अनेरा 6औँको चाहिँ आन्दोलनका चाहिँ गतिविधिहरू करिब हामीले एक प्रकारले बिर्सेरै बसिरहेका छौँ। त्यो उहाँले किताब प्रकाशन गरेर हामीलाई फेरि चाहिँ अब एउटा सम्झना, इतिहासको सम्झना गराउनु भयो र विगतमा चाहिँ आफ्नो ठाउँबाट ऐतिहासिक भूमिका निभाएका विद्यार्थी नेताहरूलाई चाहिँ अभिनन्दन गर्ने एउटा अवसर दिलाउनु भयो। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो एउटै मात्रै उद्देश्य, अहिले पनि तपाईँ चाहिँ देश जुन सङ्कटमा छ, जुन भयावह स्थिति छ, यसलाई तपाईँ चाहिँ जोगाउनको लागि फेरि पनि नयाँ पुराना विद्यार्थीहरू, किसान, मजदुर, पहाड तराई सबै ठाउँमा भएका नेपालीहरू फेरि पनि एक ढिक्का भएर अहिलेको यो विकृति विसङ्गतिबाट मुलुकलाई जोगाउनको लागि हामी फेरि पनि तपाईँ चाहिँ सङ्गठित हुनुपर्छ। मैले पछि गनेछु, हामीले त्यति बेला आन्दोलन गर्दा नेकपा त्यतिखेर माले भन्ने थियो अथवा 5औँ र 6औँ भन्ने थियो। यो 6औँ भन्ने दिनबारजी हामीहरूले यसो सल्लाह गरेर बनाएको चिज हो। पछि 6औँ राख्नुपर्छ ब्राकेटभित्र,
जतिौँ सम्मेलन गरे पनि हामीले छैटौँ राखौँ भन्ने आयो। हामी एमइजी र चित्रबहादुरको सल्लाह गरेर हामीले प्रस्ताव राखेर ठिक छ भन्ने भएर हामीले नै जन्माएको चिज जस्तो लाग्छ कि छैटौँ को अध्यक्ष त लीलामणिजी हुनुहुन्छ। म ठैबमा त्यतिखेर उहाँ नेता हुनुहुन्थ्यो, हामी यसो प्रतिनिधि जस्तो भएर गएका थियौँ। उहाँले हामीलाई चिन्नुहुन्थेन, हामीले उहाँलाई चिन्थ्यौँ। र लीलामणिजीले भाषण गर्दा हामीले बडीगार्डको रूपमा काम गर्थ्यौँ, सुरक्षाको रूपमा। त्यस्तो पनि जीवन थियो। र त्यो 18 वर्ष काम गर्दा सबभन्दा बढी शक्तिशाली चौथो महाधिवेशन थियो त्यति बेला। सुरुमा अरू माले अखिल पाँचौँ भन्ने थिएन, पछि जन्मिएको। हामी हेर्दा हेर्दै जन्मिएको थियो। त्यो सायद चाहिँ ठैबमा छैटौँ सम्मेलन गर्दा त्यो पाँचौँको नाम त्यतिखेर थिएन, पछि जन्मेको थियो। अब यो गोरखपुरमा बिनवारजी र अध्यक्ष हुनुभयो, म उपाध्यक्ष भएँ। त्यसपछि फर्केर आउँदा सुनौलीमा उहाँ गिरफ्तार हुनुभयो, म भागेँ। 9 महिनासम्म उहाँ कस्टडीमा बस्नुभयो, कार्यवाही मैले सम्हालेँ। झन्डै 2 पल्ट अध्यक्ष भयो जस्तो भयो मलाई, उहाँ थुनिएको कारणले, गिरफ्तार भएको कारणले उहाँ छुटेर आएपछि फेरि अध्यक्ष सम्हाल्नुभयो। हाम्रो जमाना कस्तो थियो भने पछि अखिल पाँचौँ भने शक्तिशाली भएर नेभी सङ्घ पनि शक्तिशाली थियो, हामी अलिक थोरै थियौँ। तर अखिल पाँचौँ र नेभी सङ्घले आन्दोलन गर्दा पुलिसले लखड्थ्यो, हामीले आन्दोलन गर्दा पुलिसले लखड्थ्यो। जानै भयो त्यो भने एउटा फरक पनि थियो। तपाईँलाई स्मरण गराउनु खोज्यो अनुभूति आफ्नो जीवनको त्यो अवस्था। अर्को कुरा, मेरो जीवनको धेरै कुराहरू छन् उतार चढाव। त्यो भागेको कुरा सोचिसकेपछि म 11 पटक समातिएको छु, 7 पटक भागेँ जेलबाट, कस्टडीबाट। 11 पटक समातिएर थुनिँदा 7 पटक भागियो। सानो रेकर्ड त मैले पनि कायम गरेको जस्तो लाग्यो, सानो। त्यसपछि थुनिन परेन। 10 वर्ष जनयुद्ध कालमा पनि थुनिन परेन, त्याग तपस्या गरियो। एउटा सम्झना के छ भनेदेखि हामीले हाम्रो जीवनकालमा जो बेला राजनीति गर्थ्यौँ, हामीले त्यत्रो ठुलो महत्त्वाकांक्षा के राखेका थियौँ। यति मात्रै थियो कि राजाको निरङ्कुश व्यवस्थालाई फालिन्छ, सके आफ्नै जीवनकालमा, नभए आफ्नो पिँढीलाई, आउने पिँढीलाई मार्गदर्शन बाटो देखाउने हो। हाम्रो त्यति मात्रै उद्देश्य। हाम्रो जीवनकालमा राजतन्त्र गए जाला, नभए बाटो देखाउने आउने पिँढीलाई भन्ने मात्रै थियो हाम्रो। यसरी मन्त्री भइएला, सरकारमा गइएला, सांसद भइएला भन्ने त्यतिखेर थियो। र अहिलेका विद्यार्थी आन्दोलन हेर्दा हामीले एक जोर कपडा हुन्थ्यो कि हामीले नुहाउन र कपडा धुन शनिबार पर्खिन पर्थ्यो, किनभने देखो अर्को फेर्ने कपडा छैन। त्यो गएर चाहिँ टोयलेटमा गएर धुयो, अनि पछि त्यसलाई चाहिँ तन्दा बेरेर बस्यो। त्यसपछि छतमा गएर सुकेर छतमा सुकायो, त्यो फेरि सुकेपछि लिएर लाएर हिँड्यो। हामीले त्यस्तो जीवनकाल बितायौँ। र त्यसै हामीभन्दा पहिलाका साथीले कति दुःख पायो होला। त्यो जीवनकालमा पनि हामीले विद्यार्थी आन्दोलन, राजनीति आन्दोलनलाई हामीले अगाडि बढाउने निरन्तर कोसिस गऱ्यौँ। र जीवनको राजनीति जीवनमा उतार चढावसँगै हामीले विभिन्न मोडहरू, उतार चढावहरू पार गर्दै आयौँ। र मलाई जानकारी छ कि हामीले जनआन्दोलन, विभिन्न चरणका जनआन्दोलनका गऱ्यौँ, जनयुद्ध गऱ्यौँ। र सबै प्रकारका आन्दोलनको बावजुद हामीले 240 वर्षको निरङ्कुश व्यवस्थालाई हामीले ढाल्यौँ। यही हाम्रो पिँढीले हाम्रो जीवनकालमा यो सामान्य कुरा जस्तो लाग्दैन, यो ठुलो उपलब्धि। हामीले राजाको निरङ्कुश व्यवस्था मात्रै ढालेनौँ, राजनीतिक व्यवस्थामा परिवर्तन गर्यौँ, राजनीतिक एजेन्डामा परिवर्तन गर्यौँ, हामीले संविधानमा परिवर्तन गर्यौँ, जनताका अधिकारहरू संविधान संस्थापित गर्यौँ। अब एक हदसम्म राजनीतिक क्रान्तिको युगको अन्त्य र विकास र समृद्धिको युगको सुरुवात गर्यौँ। यो सबै हामीले भने होला। कसैले चाहिँ हाम्रो राजनीतिक क्रान्ति
अधुरो छ पनि भन्न सकिन्छ। यद्यपि त्यो कमी कमजोरी होला। जुन पार्टी र जुन नेतृत्वले राजनीति व्यवस्थामा, राजनीतिक एजेन्डामा, संविधानमा परिवर्तन ल्याउने हामी सबैले गर्यौं, कृष्ण अधिकारीले भने जस्तै उहाँको विचार म सहमत छ कि हाम्रो जो राजनीति नेतृत्वमा, सबैमा भन्दिनँ, मूल नेतृत्वहरूमा वास्तवमा भन्नुहुन्छ भने जुन व्यवस्थामा परिवर्तन गरे अनुसारको चिन्तनमा परिवर्तन, कार्यशैलीमा परिवर्तन, संस्कार र संस्कृतिमा परिवर्तन अझै भइरहेको छ। र सामन्ती निरङ्कुश व्यवस्थाका चिन्तन, प्रवृत्तिहरू, संस्कार, संस्कृतिहरू सबै नेताहरूमा, हामीमा पनि कम बेसी त्यो छ। त्यसको विरुद्धमा हामी अझै लड्न पर्ने आवश्यकता छ। तर राजनीति व्यवस्थामा परिवर्तन भइसकेपछि, खुला राजनीतिक रूपमा प्रतिस्पर्धा गर्ने भइसकेपछि हामी अहिले हतियार बोकेर अगाडि बढिरहनु जरुरी छैन। हामी राजनीतिक रूपमा नै प्रतिस्पर्धा र जनताको मन जितेर हामी व्यवस्थामा, सत्तामा, व्यवस्थामा गएर र अब देशको राजनीतिक एजेन्डा भनेको विकास र समृद्धि अथवा आर्थिक क्रान्ति एक हदसम्म पुरा होइन, एक हदसम्म राजनीतिक क्रान्ति हामीले सम्पन्न गर्यौं। अब विकास र समृद्धिको महान एजेन्डा अगाडि बढ्नु पर्दछ। त्यसलाई जनतासँग, जनताको मन जितेर आफ्नो सही विचार, राजनीति, योजना, कार्यक्रम अगाडि साडेर अरूभन्दा श्रेष्ठ हासिल भएर श्रेष्ठता हासिल गर्दै हामीले जनताको मन जितेर, जनतालाई गोलबन्द गरेर हामीले जो संविधानमा हामीले जो समाजवाद उन्मुख व्यवस्थाको समाजवादमा पुग्ने जो लक्ष्य राखेका छौँ र समाजवादमा, साम्यवादमा पुग्ने जो लक्ष्य राखेका छौँ, त्यसको लागि अभूतपूर्व शक्तिहरूको विकास गर्दै रोजगारी सिर्जना गरेर, गरिबी हटाउने र रोजगारी सिर्जना गरेर देशलाई समृद्ध बनाउने र अब हाम्रो लक्ष्य पूरा गर्ने दिशातिर हामी अगाडि जान जरुरी छ। यसको लागि हामी जसरी छरिएर रहेका छौँ, यसमा हाम्रा के कमजोरी रहे त्यसको लागि समीक्षा गरौँ, छलफल गरौँ, यस्ता प्लेटफर्महरू निर्माण गरौँ। भइरहेको छ। म आयोग सरकारलाई धन्यवाद दिन चाहन्छु। अझ चाहिँ किसिम अझ बहस गरौँ र हामी अगाडि जाने अझै बाटो निर्धारण गरौँ र सहकार्य गरौँ भन्ने लाग्दछ। जहाँसम्म अब एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा आइसकेपछि हामी जसरी आन्दोलन र युद्ध र क्रान्तिमा जसरी हामीले सफलता हासिल गर्यौं, अब विकास र समृद्धि र अब नयाँ लक्ष्यमा पनि हामीले मार्क्सवाद, लेनिनवाद भन्नु, कसैले माओवादलाई भन्ला, कसैले के भन्ला, जे भने पनि अब जुन जमानाको जो मार्क्सवाद, लेनिनवाद हो, जो दर्शन, विचार, राजनीति, योजना, कार्यक्रम हो, त्यो आफ्नो जमानामा त्यो महत्त्वपूर्ण रह्यो र आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा, सञ्चारको रूपमा, विज्ञान टेक्नोलोजीको हिसाबले जुन किसिमको विकास भइरहेको छ, त्यसको आधारमा सामाजिक अन्तर्विरोधमा आएको फेरबदलसँगै हामीले विचारमा पनि जबसम्म अपग्रेड छैनौँ, राजनीतिमा जबसम्म अपग्रेड गर्न सक्दैनौँ, विकास गर्न सक्दैनौँ, आजको दुनियाँको, आजको देशको हामीले नेतृत्व गर्न गाह्रो हुन्छ। त्यस कारणले पुराना विषयहरू लिएर अहिलेको बदलिएको परिस्थितिसँगै अहिलेका सामाजिक अन्तर्विरोधलाई हल गर्ने विचार, राजनीति, योजना, कार्यक्रम विकास गर्नलाई सबैले कोसिस गरौँ, सहकार्य गरौँ र हाम्रो भविष्यलाई उज्जवल छ। इतिहासमा हाम्रो जीवनकालमा हामीले महत्त्वपूर्ण, यो पिँढीले, नेताले, पार्टीहरूले, जनताले महत्त्वपूर्ण योगदान गरेको छ, उपलब्धि हासिल गरेको छ। त्यसको जगमा टेकेर अगाडि जानको लागि हामी सबैले सहकार्य गरौँ, छलफल गरौँ। यही शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद। आन्दोलनको इतिहासको कोणबाट हेर्दाखेरि छैटौँको इतिहास लेख्नु भएको छ। अब छैटौँका धारहरू, घटकहरू विविध रूपमा चाहिँ छन्, विभिन्न रूपमा पनि छन्। सायद हामीले इतिहास लेखन गर्दाखेरि वस्तुपरक ढङ्गले लेख्दाखेरि विभिन्न घटकहरू अथवा विभिन्न प्रविधिहरू, विभिन्न धारहरूको बारेमा पनि चाहिँ सायद चाहिँ चर्चा गर्न सक्दा अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। त्यसैले एउटा धारको चाहिँ उहाँले राम्रोसँग लेख्नु भएको छ। तर विभिन्न नेपालको वाम आन्दोलनको परिणामस्वरूप, वाम आन्दोलनमा देखा परेको विवादको परिणामस्वरूप विभिन्न ढङ्गले विभाजित भएको अवस्था पनि छ र त्यो विभाजित भएको अवस्थालाई पनि सायद चाहिँ सङ्केत गर्नुपर्ने आवश्यकता हो कि त्यसो भयो भने यो किताबले अलिक पूर्णता प्राप्त हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ।
पहिलो कुरा त्यो। दोस्रो कुरा उहाँले कम्युनिस्ट आन्दोलनको बारेमा चाहिँ चर्चा गर्नुभएको छ। खास गरी कम्युनिस्ट आन्दोलनको इतिहासलाई, चौथो महाधिवेशनको इतिहासको प्रसङ्गलाई चाहिँ र पछिल्लो समयमा नेकपा मसालसम्मको इतिहासलाई पनि जोड्ने कोसिस गर्नुभएको छ र त्यो पनि निश्चित रूपले राम्रो कुरा हो। र त्यसमा चाहिँ इतिहासको चर्चा गर्ने क्रममा चौथो महाधिवेशनका घटकहरू पनि विभिन्न धारहरूमा विभाजित भएको अवस्था छ। एउटै धारको रूपमा मात्रै रहेको छैन। त्यस कारणले सायद विविध धाराहरूको बारेमा पनि चाहिँ सायद चाहिँ राख्न सक्दा अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। र अर्को तथ्यहरूलाई राख्ने क्रममा चाहिँ एउटा ऐतिहासिक तथ्यको रूपमा राख्ने क्रममा एउटा काल नै छुटेको छ भन्ने लाग्छ। हुन त मैले राम्रोसँग मेन पाराले त मसिनो गरी त हेर्न पाएको छैन, तर एउटा कालखण्ड कहाँ छुटेको छ भन्दाखेरि चाहिँ चौथो महाधिवेशनको बेलामा सुरुमा कमरेड मोहन विक्रमजी महासचिव हुनुभयो, त्यसपछिबाट निर्मल लामाजी हुनुभयो, निर्मल लामाजी पछि भक्तबहादुरजी हुनुभयो, लामै समयसम्म भक्तबहादुरजी हुनुभयो। एकैचोटि चित्रबहादुर केसी, कमरेड चित्रबहादुर केसीबाट सुरु गर्नुभएको देखिन्छ। बिचमा एउटा कालखण्ड चाहिँ छुटेको छ भन्ने लाग्छ। सायद हुनसक्छ कतिपय प्राविधिक त्रुटिवश पनि छुट्न सक्छ यस्ता विषयहरू चाहिँ। एवं प्रकारले चाहिँ अब एवं प्रकारले यो नेपालको इतिहासको समीक्षा गर्ने क्रममा अहिले 250 वर्षसम्मको चाहिँ राजतन्त्र, सामन्तवादी प्रकारको राजतन्त्र जो समाप्त भएको चाहिँ छ, समाप्त हुनुको पछाडिको एउटा फ्याक्ट चाहिँ के हो त, स्वीकार गरे पनि नगरे पनि एउटा यथार्थ फ्याक्ट चाहिँ के हो त भन्दाखेरि 10 वर्षसम्मको जनयुद्ध नै हो। त्यसको आधारभूमिमै नै चाहिँ त्यो भएको हो। त त्यस कारणले गर्दा 10 वर्षको जनयुद्धलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयमा चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनमा निश्चय पनि विवादहरू त छन्। विवादहरू हुँदाहुँदै पनि त्यो बेलामा राज्यले चलाएको आतङ्क र जनयुद्धको चाहिँ सन्दर्भको चाहिँ लाई पनि एउटा आतङ्कै रूपमा चाहिँ दुईटैलाई समान समान प्रकारको आतङ्कको रूपमा प्रस्तुत गरिएको छ भन्ने लाग्छ। जबकि एउटा चाहिँ हुनसक्छ एउटा कम्युनिस्टहरूको कोणबाट हेर्दाखेरि लाल आतङ्क हुनसक्छ। लाल आतङ्क र चाहिँ श्वेत सत्ताको अथवा चाहिँ प्रतिगामी सत्ताको चाहिँ श्वेत आतङ्कको चाहिँ बिचको चाहिँ तपाईँको एउटै खालको आतङ्क हो भन्ने लाग्दैन। त्यसमा फरक छ भन्ने लाग्छ। त्यो फरकलाई चाहिँ सायद त्यही ढङ्गले टिप्पणी गर्न सक्दा अझ राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। यस्ता केही विषयहरूमा चाहिँ सुझावमूलक खालका टिप्पणीहरू चाहिँ देखिन्छ। यस अतिरिक्त टोटलमा भन्नुपर्दाखेरि विमलजीले अत्यन्तै राम्रोसँग लेख्नु भएको छ। विद्यार्थी आन्दोलनको इतिहासको सन्दर्भमा लेख्नु भएको छ। आगामी दिनहरूमा कलम चलाउने क्रममा फेरि पनि अरू लेखनका क्रममा यसलाई चाहिँ अरू नयाँ संस्करणको रूपमा प्रकाशन गर्ने क्रममा अरू लेखनका क्रममा पाटा पक्षहरू पनि ध्यान दिनेछ भन्ने कुरा मेरो सुझाव छ। र यसको साथसाथै अब आज मुलुकको अवस्था हेर्दाखेरि यी पनि पूर्ववक्ता साथीहरूले थोरै टिका टिप्पणीहरू गर्नुभयो। आज मुलुकको अवस्था कहाँ पुगेको छ, कुन स्थितिमा छ भन्ने विषयमा चाहिँ थोरै टिप्पणीहरू गर्नुभएको छ। मुलुकको स्थिति निश्चय पनि नेपाल लामो समयदेखि अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रदै आएको हो र अर्धसामन्ती र अर्ध औपनिवेशिकबाट गुज्रदै आउने क्रममा सामन्तवादको नेतृत्व राजतन्त्रले गर्दथ्यो। राजतन्त्रको विस्थापनले चाहिँ सामन्तवादको राजनीतिक प्रविधि मात्रै विस्थापन भएको चाहिँ छ। त्यो पनि कति समयसम्म विस्थापन हुने हो या होइन त्यसको सुनिश्चितता भइसकेको छैन। त्यसको दिगो संस्थागत भइसकेको छैन। त्यसको सांस्कृतिक र आर्थिक जराहरू त यथावतै रूपमा छ। सामन्तवादको आर्थिक र सांस्कृतिक जराहरू यथावतै रूपमा छ। अर्कोतर्फ अर्ध औपनिवेशिक अवस्थाको समस्या हेर्ने हो भने अर्ध उपनिवेशको रूपमा मात्रै छैन, तपाईँको नव उपनिवेशको रूपमा रूपान्तरित भएको चाहिँ छ। सबै प्रकारका राजनीतिक चाहिँ घटनाक्रमहरूमा चाहिँ डे टु डेका घटनाक्रमहरूमा चाहिँ वैदेशिक हस्तक्षेप चाहिँ मौजुद रूपमा माइक्रो म्यानेजमेन्टको रूपमा या विविध रूपमा चाहिँ वैदेशिक हस्तक्षेप भइरहेको अवस्था छ र नेपाल स्वाधीन बनेको छैन। नेपाल झन्झन पराधीन बन्दै गइरहेको अवस्था छ। चाहे राणा शासनकालमा होस्, चाहे पञ्चायत कालमा होस्, अथवा राजाको कालमा होस्, चाहे अहिलेको कालमा होस्, तुलनात्मक रूपले हेर्ने हो भने अहिले झन् पराधीनताको दिशातर्फ गइरहेको चाहिँ छ। त्यस कारणले हामी समाजवादी क्रान्ति भनेर भन्छौँ। समाजवादी क्रान्ति गर्नलाई पूर्वाधार दुईवटा चिज पूर्वाधार हुन जरुरी छ। पहिलो कुरा चाहिँ सामन्तवादलाई पूर्णतः विस्थापन हुन जरुरी छ। दोस्रो कुरा चाहिँ वैदेशिक उपनिवेशलाई विस्थापन गर्न जरुरी छ। दुईटा पक्षलाई विस्थापन नगरिकन समाजवादी क्रान्ति सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि यतिखेर चाहिँ तपाईँको सामन्तवादको राजनीतिक प्रविधि मात्र विस्थापन भएको छ। आर्थिक सामाजिक सांस्कृतिक जराहरू विस्थापन भएको छैन। वैदेशिक उपनिवेश कैयौँ गुणाले बढेर गएको छ।
50 को दशकदेखि अहिलेसम्मको 30 को दशकसम्म 3 दशकको यात्रा हेर्ने हो भने तपाईँको नेपालको अवस्था भनेको चाहिँ तपाईँको हरेक कुराको डिक्टेसन चाहिँ चाहे संविधान निर्माणको कुरा होस्, चाहे कानुन निर्माणको कुरा होस्, सरकार गठन विघटनको कुरा होस्, सबै कुराको डिक्टेसन बाह्य शक्ति केन्द्रहरूबाट भइरहेको चाहिँ छ। त्यसको अगाडि चाहिँ सम्पूर्ण रूपले तोमसरण गर्ने, आत्मसमर्पण गर्ने राष्ट्रिय आत्मसमर्पणवाद हाबी भएको चाहिँ छ। अहिले चाहिँ राष्ट्रिय आत्मसमर्पणवादको कारणले गर्दाखेरि नेपालको भविष्य रहन्छ रहँदैन, नेपालको अस्तित्व रहन्छ रहँदैन भन्ने स्थितिमा गइरहेको छ अहिलेको अवस्था। चाहे संसद विघटनको कुरा होस्, चाहे अदालतबाट दलहरूलाई विभाजन गर्ने कुरा होस्, चाहे जुनसुकै घटना परिघटनाको कुरा किन नहोस्, सबै कुराको चाहिँ डिक्टेसन बाह्य शक्ति केन्द्रहरूको अगाडि तोमसरण गर्ने, आत्मसमर्पण गर्ने, घुँडा टेक्ने लम्पसारवादी प्रकारको चिन्तनको कारणले गर्दाखेरि यो समस्या पैदा भइरहेको छ। त्यसकारणले नेपालको सन्दर्भमा पहिलो समस्या कहाँ हो भन्दा राष्ट्रिय स्वाधीनताको समस्या हो। राष्ट्रिय स्वाधीनताको समस्या गम्भीर रूपमा पैदा भएको छ। राष्ट्रिय स्वाधीनताको समस्या सम्बोधन गर्ने भनेको कम्युनिस्टहरूले हो। कम्युनिस्टहरूभन्दा अरू विकल्प शक्ति र ताकतले नेतृत्व गर्न सक्दैन। 2020 को आधा आधीसम्ममा चाहिँ नेपाली कम्युनिस्टहरू राष्ट्रवादी हुन्, देशभक्त हुन् र संसारवर्ग कम्युनिस्टहरू राष्ट्रवादी हुन्, देशभक्त हुन् भन्ने कुराको एउटा संस्थागत रूपले स्थापित भएको चाहिँ थियो। तर पछिल्लो समयक्रममा के भयो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा तपाईँको चाहिँ उदारीकरण, नव उदारवादको कारणले गर्दाखेरि भूमण्डलीकरण, प्रतिस्पर्धा, खुला बजार अर्थतन्त्र, यी सबै प्रवृत्तिहरूको चाहिँ उपजको रूपमा के पैदा भयो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा विखण्डनवाद चाहिँ हाबी हुँदै गयो, विभाजनवाद हाबी हुँदै गयो र त्यही विखण्डन र विभाजनले गर्दाखेरि चाहिँ नेपालको राष्ट्रिय अस्मिता झन्झन कमजोर बन्दै गइरहेको छ, झन्झन कमजोर बन्दै गइरहेको छ र यही स्थितिमा रहने हो भने नेपालको अस्मिता समाप्त हुँदैछ। कुनै दिन नेपालको अस्मिता समाप्त हुँदैछ, नेपालको दिन गन्ती गर्ने अवस्थामा मात्रै पुगिरहेको छ। त्यस कारणले गर्दाखेरि अब नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति कम्युनिस्टहरू एकीकरण हुने कि नहुने, एकताबद्ध हुने कि नहुने, एकताबद्ध हुने प्रक्रियामा चाहिँ निश्चय पनि इतिहासमा दुईटा धार देखा परेका थिए। चौथो महाधिवेशन र तात्कालीन माले दुईटा धार देखा परेका थिए। दुईटा धारमा चौथो महाधिवेशनका वरिष्ठ व्यक्तित्वहरू यही नै हुनुहुन्छ। उहाँले चाहिँ एउटा चाहिँ एकीकरण गरेर एउटा प्रक्रियाबाट अगाडि लानुपर्ने आवश्यकता निश्चित रूपले थियो, तर यो रूपले हुन सकेन। त्यसको पनि आत्मसमीक्षा गर्दै अब नयाँ सिराबाट चाहिँ फेरि पनि नयाँ ढङ्गले एकीकरण नगर्ने हो भने राष्ट्रियताको मुद्दालाई केन्द्रबिन्दुमा राखेर चाहिँ साम्राज्यवाद र विस्तारवादका सबै प्रकारका उपनिवेशका सबै रूपहरूको विरुद्धमा चाहिँ एकजुट हुनलाई राष्ट्रिय मुक्ति आन्दोलनको अभियान सञ्चालन नगर्ने हो भने तपाईँको चाहिँ समाजवादी क्रान्ति असम्भव छ। विश्वभरि जुनसुकै मुलुकमा पनि हेर्नुहोस्, तपाईँको सामन्तवादलाई विस्थापित गर्नुको लागि साथै विदेशी एकाधिकार प्रभुत्वलाई पनि विस्थापन गर्न अनिवार्य छ। विदेशी प्रभुत्वलाई विस्थापन गरेर मात्रै जनवादी क्रान्ति सम्पन्न भएको छ र समाजवाद प्रक्रियामा अगाडि बढेको छ, अन्यथा कहीँ पनि अगाडि बढेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालको सन्दर्भमा पनि अहिलेको विश्वको परिस्थिति भनेको साम्राज्यवादको युग हो, सर्वहारा क्रान्तिको युग हो। सर्वहारा क्रान्तिको युगको सर्वहारा क्रान्तिको आन्दोलनको चरण कहाँ हो त भन्दाखेरि राष्ट्रिय मुक्ति आन्दोलनको चरणको रूपमा रहेको छ। त्यसमा अहिलेको एजेन्डा राष्ट्रिय मुक्ति आन्दोलनको लागि चाहिँ एकजुट हुने कि नहुने क्वेसन त्यहाँनिर रहेको छ। राष्ट्रिय मुक्ति आन्दोलनलाई एकजुट भएर अगाडि बढ्न सक्यौँ, नेपाल बच्यो, नेपाल स्वाधीन बन्छ। यदि त्यो ढङ्गले अगाडि बढ्न सकेन भने नेपालको स्वाधीनता समाप्त हुने दिशामा जाँदैछ। अत्यन्तै दुःखद घटना चाहिँ दुःखद परिघटनाको रूपमा जाँदैछ। नेपाल इतिहासमा एउटा थियो भन्ने खालको चाहिँ एउटा इतिहासको पाना बन्ने अवस्थामा जाँदैछ। त्यसो भएको हुनाले यो स्थितिलाई ध्यानमा राखेर आज जुन खालको जमघट भएको छ, विद्यार्थी सङ्गठनले जो जमघट गरेको छ, तर पनि लेफ्ट मुभमेन्टलाई कसरी अगाडि बढाउने, नेपालको स्वाधीनतालाई कसरी रक्षा गर्ने, समाजवादी क्रान्तिभन्दा अगाडिको पूर्वाधार कसरी तयार गर्ने भन्ने लगायतका विषयहरू पनि सबै गम्भीर भएर लाग्नु जरुरी छ, केन्द्रित भएर लाग्नु जरुरी छ। त्यसो गर्न सक्यो भने मात्रै कम्युनिस्ट आन्दोलन एउटा सार्थकता प्राप्त गर्नेछ, समाजवादी क्रान्ति सम्पन्न हुन सक्नेछ। अन्यथा चाहिँ यो हेर्दा हेर्दै चाहिँ विघटन र विसर्जनको पराकाष्ठमा पुग्दैछ। त्यसैले यसबाट चाहिँ गम्भीर रूपले लिएर सबै एकजुट भएर अगाडि बढ्नलाई आग्रह गर्दै आफ्नो शुभकामनाका शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। पार्टीमा लाग्ने बनाउने, जुन बेला म 8 कक्षामा पढ्थेँ, पहिलो कम्युनिस्ट पार्टी के हो भनेर कक्षा लिने व्यक्ति अहिले कम्युनिस्ट आन्दोलनमा हुनुहुन्न, चाहे चित्रबहादुरजी चिन्नुहुन्छ, स्वबहादुर बस्नेत, उहाँ राजावादी हुनुहुन्छ, कट्टर राजावादी। र मैले पाएको प्रेरणा, मैले पढेको स्कुलका दिनमणि भण्डारी जो हेडमास्टर हुनुहुन्थ्यो प्युठानको रातामाटा स्कुलका, विद्यार्थी नै देशको राजनीतिक आन्दोलनलाई मुखरित गर्ने उनीहरू नै प्रवक्ता हुन्थ्यो, उनीहरूको माध्यमबाट नै जान्थ्यो। त्यस कारणले विद्यार्थी आन्दोलन अगाडि देखिएको थियो। अहिले विद्यार्थी आन्दोलन पछाडि जस्तो देखिएको छ। त्यसका केही चिजहरू फरक छ, परिस्थितिमा आएको परिवर्तनका केही कुराहरू फरक छ र कल्चरली पनि फरक छ, सांस्कृतिक रूपले पनि फरक छ।
हिजो विद्यार्थी आन्दोलनमा जुन प्रकारको आचरण र आचार देखिन्थ्यो आज चाहिँ त्यो स्खलित भएको छ। यो कुरा महसुस गर्नु आज त्यो स्खलित भएको स्थिति देखिन्छ। आधारभूतमा विद्यार्थी आन्दोलन यति बेला हेर्ने बेलामा कम्युनिस्ट आन्दोलनका नेताहरू पैदा गर्ने मुख्य थलो, बौद्धिकहरू पैदा गर्ने थलो 3 in 1 भनिन्छ नि। कम्युनिस्ट आन्दोलनमा त्यो कम्युनिस्ट पार्टीलाई अगाडि बढाउनका लागि 3 in 1 भन्ने सन्दर्भमा दुईटा प्रकारका 3 in 1, एउटा मजदुर, किसान र बुद्धिजीवी, तीनटाको संयोजनले कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने। मैले यसको व्याख्या गरेँ। दोस्रो युवा, वयस्क र प्रौढ, यो संयोजन भयो भने अनि बल्ल संगठन अनुभव, जागरुक, सक्रियता, अनुभव र क्रियाशीलता आदि कुराहरूले यसलाई अगाडि बढाउन सक्दछ भन्ने मान्यता अन्तर्गत हो। त्यसैले विद्यार्थी आन्दोलनको महत्त्व, विचारधारात्मक प्रष्टताको महत्त्व जरुरी पर्दछ। आज कम्युनिस्ट आन्दोलनमा विचारको प्रश्न स्खलित भएको छ। आज समग्र विद्यार्थी आन्दोलन पनि उपभोक्तावादी समाजले यति गाँजेको छ, यति डरलाग्दोसँग गाँजेको छ, थाहै छैन कि हामी कहाँ गइरहेका छौँ भन्ने कुराहरूको बाटोमा त्यो चाहिँ एउटा अन्य मनस्क स्थितिमा पुगिसकेको महसुस गरिन्छ कि यति बेला हामीले विगतको तुलना र आजको तुलना, आजको स्थिति हेर्छौँ, परिवर्तित परिस्थितिमा आएको सहजताको एउटा बाटो होला। त्यो सहजतामा त्यसलाई ठिक ढङ्गले उपयोग गर्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। अब अर्को पाटो भनेको विद्यार्थी आन्दोलनका दुईटा पाटाहरू हुन्छन्। एउटा पाटो भनेको आफ्नै अध्ययनका निम्ति उपयुक्त शिक्षा र शिक्षा विधिको व्यवस्थापनका निम्ति जुन सुकै राज्य प्रणाली भए पनि त्यसका निम्तिको स्ट्रगल, आफ्नै सङ्घर्ष हो। दोस्रो के हो भने ऊ त्योभन्दा अगाडि ऊ देशको नागरिक हो। यो नागरिकको हैसियतले निर्वाह गर्ने राजनैतिक आन्दोलनको एक असल योद्धाको रूपमा विकास गर्ने र गराउने संरचनागत अस्तित्वको निर्माण गर्ने कुराहरूको निम्ति त्यसमा लागि पर्ने महत्त्वपूर्ण पक्ष हो। किनभने कम्युनिस्ट पार्टीभित्र बुद्धिजीवी भएन भने विश्लेषणसम्म हुँदैन। त्यसैले 3 in 1 मा बुद्धिजीवी पनि चाहिन्छ भनेको। तर बुद्धिजीवीको मूल भूमिका मात्रै भयो भने कम्युनिस्ट आन्दोलन फेरि के हुन्छ भने त्यो मूल भूमिकाको दिशा र यदि पैसाको प्रशस्त मात्रामा भयो भने त्यो बिग्रिन्छ, विकृत हुन्छ। इटालीको कम्युनिस्ट पार्टी पैसा धेरै भएको कारणले बिग्रेको, पैसा धेरै भएको कारणले इटालीको कम्युनिस्ट पार्टी। नेपाली कम्युनिस्ट आन्दोलनमा बुद्धिजीवी वर्गहरू जो लिडरसिपमा आएका थिए, अधिकांश लिडरसिपमा आएका बुद्धिजीवी वर्गहरू कम्युनिस्ट आन्दोलनबाट विचलित भएर कम्युनिस्ट आन्दोलनलाई विकृत दिशामा लैजान पनि प्रयत्न गरेका इतिहासहरू छन्। त्यस कारणले गर्दाखेरि यो संयोजनको आवश्यकता पर्दछ। अब हामी यति बेलाको तत्कालीन स्थितिमा हेर्ने हो भने मुलुक नेपाली सामाजिक परिवर्तनको आन्दोलनमा हामीले अपेक्षा गरेका के थियो? कम्युनिस्ट पार्टी स्थापना हुँदा तीनटा कुरा, राष्ट्रियता, जनतन्त्र, जनजीविका। कम्युनिस्ट आन्दोलनको नेतृत्वमा राष्ट्रियता समर्थन गर्ने, जनतन्त्रको रक्षा गर्ने, प्राप्ति गर्ने, जनजीविकाको अर्थात् जनजीविका समृद्धिमा जोडिएको छ। जनतन्त्र हामीले निरङ्कुशताको अन्त्य गऱ्यौँ, राजतन्त्रको अन्त्य गऱ्यौँ, तर त्यति मात्रै जनतन्त्रको मुख्य लक्ष्य होइन। लोकतन्त्र अर्थात् हामीले चाहेको समाज निर्माणको लक्ष्य त्यति होइन। जहाँसम्म राष्ट्रियताको प्रश्न हो, हामी राष्ट्रियता यति बेला, हिजो पनि राष्ट्रियता धरापमा थियो, यति बेला पनि राष्ट्रियता जन धरापमा परेको। ओपन सोसाइटी हुँदाखेरि, खुल्ला समाज हुँदाखेरि राष्ट्रियता अझ डरलाग्दो स्थितिमा पुगिरहेको महसुस भएको छ। त्यस कारणले गर्दाखेरि हामीले सोचेको नेपालको सामाजिक परिवर्तनको आन्दोलनको स्थिति यति बेला अझ भयानक छ। आज हामी यो प्लेटफर्ममा हेर्दाखेरि एउटै हामी संरचनाबाट विकसित भएकाहरू 4वटा समूहमा रहेछौँ। यो अखिलका इतिहासभित्र रहेका 4वटा समूहमा हामी कोही मसालमा छौँ। त्यो विचारधारा समस्याका कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलन विभक्त हुनुको मुख्य कारण हो। आन्दोलन विभक्त हुनेका दुईटा कारण देखिरहेछन् मूलभूत रूपमा। एउटा आइडियोलोजी के अरे पर्सनालिटी कल्ट, व्यक्तित्वको बीचको टक्कर, अर्को विचारधाराको समस्या।
हामी आफूले सोचेका कुराहरू सबै सार्वभौम ठानिरहेका छौँ, तर वस्तुगत यथार्थतामा त्यो सार्वभौम छ छैन भन्ने कुराहरूको त्यसलाई कसरी पहिचान गर्ने त भन्नु भन्दाखेरि त्यसको मूल पक्ष आइडियोलोजिकली त्यो ठिक छ कि छैन। जस्तो यहाँ अहिले अलिकति उठ्यो, हुन त यो मिलनमा चाहिँ नि एकअर्काका आलोचना पनि नगरौँ भन्ने हो, घोषपेच पनि नगरौँ भन्ने हो, किनभने यो मिलन समारोह हो। फेरि पनि के भने आइडियोलोजिकल प्रश्नहरू आइसके पछाडि के हुन्छ त भन्दाखेरि त्यो महत्त्वपूर्ण हुन्छ, त्यो आफ्नो जीवन पद्धति हो। त्यसैले यो आइडियोलोजिकल प्रश्नमा कहाँनिर देखा पर्छ भने आज हामीले अभ्यास गरिरहेको राजनीतिक प्रणाली हामीले सोचेअनुसारको समाजवाद निर्माण गर्ने दिशामा गयो कि गएन त भन्नु भन्दाखेरि यति बेला हामीले सोचेको क्रान्ति सफल भयो कि भएन त भएको छ कि कसैले क्रान्ति सफल भयो, अब वर्ग संघर्ष सिद्धियो, अब के अरे उत्पादन विकास गर्ने र समृद्धिको दिशा नै आजको समाजवाद हो भन्नु भनिन्छ। तर त्यो सत्य देखिएको छैन। किन देखिएन? क्रान्ति पुरा भएको भए त राष्ट्रिय सार्वभौमिकता जगेर्ना भइसक्नु पर्ने थियो। आज धरापमा किन परेको छ राष्ट्रिय सार्वभौमिकता? आज विश्व साम्राज्यवाददेखि भारतीय विस्तारवादले नेपालको राष्ट्रिय सार्वभौमिकतामाथि हस्तक्षेपका थुप्रै यस्ता घटनाहरू छन् जुन घटनाहरू किन हल भएनन्? आज समाजवादको दिशामा पुग्यो, वर्षसम्म सकियो भने के आजको अन्तर्विरोध सिद्धियो त? अब समाजमा भएको अन्तर्विरोध छैनन्, पुँजीपति र श्रमिक वर्गको बिचको अन्तर्विरोध छैनन्, किसान र जमिनदारको बिचको अन्तर्विरोध छैनन्, समाजमा जातीय भाषिक अन्तर्विरोधहरू छैनन्, सांस्कृतिक अन्तर्विरोधहरू छैनन्। त्यसकारणले अन्तर्विरोध सिद्धियो भनेपछि मात्रै बल्ल समाजवादको परिकल्पना हुन सक्दछ। त्यसकारण अन्तर्विरोध अझ जटिल र झन् कठिन मोडमा चाहिँ अन्तर्विरोध निस्किरहेका छ। आज हाम्रा अगाडि राष्ट्रिय सार्वभौमिकताको प्रश्न नयाँ ढङ्गले चुनौती आएको छ। एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, विश्व साम्राज्यवादले ग्लोबल पोलिटिक्सको निम्ति हाम्रो भूमिलाई अधीनस्थ गर्न खोजिरहेको छ। हामी त्यसलाई उपलब्धि पनि ठान्छौँ, ठिक हो, हामी त्यसलाई उपलब्धि ठानिरहेका छौँ। कसैले भने कसैले यो देशको राष्ट्रिय सार्वभौमिकतामाथिको ठुलो चुनौती हो ठानेका छ। यो केले हामीलाई फरक गर्यो त भने विचार दृष्टिकोणका कारणले फरक गर्यो। त्यसैले यी प्रश्नहरू गम्भीर रूपमा उठिरहेका छन्। यीलाई हल गर्नका निम्ति हाम्रो बहस र अन्तर्क्रियाहरू, हाम्रा विविध कोणबाट बहस र अन्तर्क्रियाहरू भएका छैनन्। 10 मिनटको बिचमा हामीले सबै कुराहरू अन्तर्क्रिया गरेर निकालेर अन्तर्क्रिया गरेर सार पनि निकाल्न सक्दैनौँ।